याकुबको पुस्तकबाट हेर्दैछौँ र आज पनि हामी याकुबकै पुस्तकबाट हेर्नेछौँ। हामी धेरैले भन्छौँ म परमेश्वरलाई विश्वास गर्दछु। हाम्रो विश्वास त छ। कतिलाई भन्यो भने तपाईले येशूलाई विश्वास गर्नुहुन्छ भनेर मैले कोही भाइ बहिनीलाई सोधेँ भने के भन्नुहुन्छ भन्दाखेरि मैले त हृदयमा विश्वास गरिसकेको छ भनेर। अनि विश्वास गरेको छ भने अब विश्वास अनुसारको जीवन जिउनु पर्यो भने म जिउँदैछु, मेरो हृदयमा चाहिँ ठिक छ, म येशूलाई विश्वास गरेको छु भनेर भन्नुहुन्छ। ठिकै छ, विश्वास गरेको छ, तर यो विश्वास कसरी थाहा पाउने? तपाईँ र म भित्र भएको विश्वासलाई हामीले कसरी थाहा पाउने? अर्थात् के विश्वासले मात्रै मान्छेले उद्धार मुक्ति पाउँदछ? आज त्यो कुरामा हामी केन्द्रित हुँदछौँ र कस्तो किसिमको विश्वास चाहिँ काम लाग्ने अर्थात् काम गर्ने किसिमको हुँदछ। What is the faith that works? Sometimes we say that I have faith, but do you have works also to prove that faith? हामीले एकछिन विचार गरौँ। मसँग विश्वास त छ भन्छौँ, तर त्यो विश्वासलाई प्रमाणित गर्ने केही कामहरू तपाईबाट देखिएका छन् अर्थात् मबाट देखिएको छ। हामीले यसमा विशेष ध्यान दिनु पर्दछ। र आजको खण्डमा हामी केन्द्रित भएर कस्तो किसिमको विश्वास काम गर्ने हुन्छ हामी त्यसमा केन्द्रित भएर याकुबको 2 अध्यायको 14 पददेखि 26 पदसम्मबाट हेर्छौँ। र पहिलो किसिमको विश्वास चाहिँ कस्तो किसिमको भन्दाखेरि पहिलो चाहिँ कामद्वारा प्रकट हुने। हाम्रो याकुबको 2 अध्यायको 14 पददेखि 19 पद अनुसार विश्वास त छ, तर त्यो कामद्वारा प्रकट हुँदैन भने, कामद्वारा प्रमाणित हुँदैन भने त्यस्तो किसिमको विश्वासलाई हामीले त्यो काम गर्ने किसिमको विश्वास हुँदैन। मान्छेको हृदयमा मात्रै छ, त्यसले केही पनि छ कि छैन अरू मान्छेहरूलाई थाहा हुँदैन। अन्त परमेश्वरलाई थाहा हुन्छ, त्यो व्यक्तिलाई थाहा हुन्छ। When you say that you believe, you have faith, that means other people may not know whether you have faith or not in your, since it is in your heart. God knows and you know. Other people may not know. So you need to show to other people through something, and they can understand that, oh, she has really that faith, or he has really that faith. कोही व्यक्तिलाई हामीले देख्ने गरी त्यो विश्वास चाहिँ प्रकट हुने गरी हामीले देखायौँ भने के हुन्छ? त्यसपछि अर्को व्यक्तिले भन्नुहुन्छ, ओह, त्यो भाइसँग, दाजु या भाइसँग त्यो विश्वास रहेछ, त्यो दिदी या बहिनीसँग त्यो विश्वास रहेछ भनेर थाहा गर्नुहुन्छ। पावलले हामीले हेर्यौँ भने हामी केही खण्ड हेर्छौँ। पावलले के भन्नुहुन्छ भन्दाखेरि विश्वासद्वारा मानिस धर्मी ठहरिन्छ। तर यहाँ याकुबको पुस्तक पनि हेर्नेछौँ के द्वारा धर्मी ठहरिन्छ भनेर उनले भन्दछन्। अनि यसको बारेमा हामी हेर्नेछौँ। Paul says that by faith we are justified, but here James he says that by work we are justified. याकुबले चाहिँ के भन्छन् भन्दाखेरि कामद्वारा हामीले उद्धार पाउँछौँ। पावलले भन्छन् विश्वासद्वारा। के बाइबलमा त्यसो त? अब यहाँ याकुबले चाहिँ कामद्वारा भने, पावलले विश्वासद्वारा भने, बाइबलमा के विवाद भयो त? मुक्ति पाउनको निम्ति एउटाले कामद्वारा भन्छ, अर्कोले चाहिँ विश्वासद्वारा भन्छ। अनि कहिलेका हाम्रो सोचाइ पनि के हुन्छ? बाइबलमा पनि कुन कुरामा विश्वास गर्ने? एकातिर कामले उद्धार पाइन्छ भनेको छ, अर्कोतिर चाहिँ विश्वासले उद्धार पाइन्छ भनेको छ। कुन चाहिँ ठिक होला? कि याकुबले पावलको विरोध गरेका हुन् या पावलले याकुबको विरोध गरेका हुन्? हामीलाई यस्तो धेरैचोटि भान हुन्छ। अनि यो चाहिँ याकुबको पुस्तक मैले अस्ति भनिसकेँ कि यो चाहिँ क्रिस्चियन जीवनको व्यावहारिक पुस्तक हो। द बुक अफ जेम्स फोकस अन द practical life of Christians, and other like the epistles of Paul, they are more focusing on the theoretical part, the doctrinal part. हैन? पावलको अरू पुस्तकहरू चाहिँ के गर्छन् भन्दाखेरि सैद्धान्तिक कुरामा विशेष गरी केन्द्रित भएका छन्। तर याकुबले विशेष गरी व्यावहारिक क्षेत्रमा जोड दिएका छन्। गएको हप्तामा हामीले के हेरेका थियौँ? धनी र गरिबको बीचमा पक्षपात हुनु हुँदैन। अनि त्यही कुरामा उनी त्यही कुरासँग सम्बन्धित भएर फेरि आज 14 पददेखि 26 पदसम्म उनले त्यही कुरा धनी र गरिबकै कुरा कोट्याउँदछन्, हैन? र यहाँको खण्ड के छ म पढिदिन्छु।
यहाँ 14 पददेखि पढिदिँदैछु म 19 पदसम्म। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरू मध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ तर त्यसको शरीरलाई चाहिने कुराहरू दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थर थर काम्छन्। यहाँ याकुबले कति गम्भीर क्रिस्चियन भित्र भएको गम्भीर कुरातिर ध्यान आकर्षण गराउँदछन्। पहिलो कुरा, हामीले भन्छौँ म येशूलाई विश्वास गर्दछु भनेर भन्दछौँ, त्यो तपाईँ र मैले मात्र होइन, शैतानले पनि के गर्छ अरे? येशू ख्रीष्ट प्रभु हो भन्ने विश्वास गर्दछ। तपाईले येशू ख्रीष्टलाई गरेको परीक्षामा त्यहाँ हेर्नुभयो भने उसले के भनेछ? तपाईँ यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने भनेर भनेछ हैन? त्यसलाई चाहिँ ग्रीक भाषा अनुसार यसरी पनि भन्न सकिन्छ, म मान्दछु तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, म विश्वास गर्दछु तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। अब यदि परमेश्वरका पुत्र हुने हो भने यसो गर्नुस् भनेर उसले भनेको छ। त्यसकारणले गर्दाखेरि यहाँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो सबै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि यहाँ याकुबले यसरी बताउँदैछन् कि यो विश्वास चाहिँ अरूले पनि गर्दछन्, क्रिस्चियनहरूले मात्र गर्दैन, अरू व्यक्तिले पनि गर्दछन्। तर त्यो गरेकै आधारमा कामबाट त्यो देखिएन भने, काममा प्रकट भएन भने त्यो विश्वास काम लाग्ने हुँदैन। तपाईँ र मैले पनि भन्छौँ म येशूमा विश्वास गर्दछु, तर यो भूत आत्माको जस्तै गरी हाम्रो पनि त्यस्तै विश्वास छ कि? भूत आत्मा र हामीमा के फरक छ भन्दाखेरि भूत आत्माले अर्थात् शैतानले येशू ख्रीष्ट प्रभु हो भनेर विश्वास गर्दछ, तर ऊ दुष्ट काम गर्नेदेखि उसले कहिले पनि त्यो त्याग्न सक्दैन, हैन? इभन Satan, he believes that Jesus is the Son of God. He is God. But he never give up the wicked habits or wicked work. कहिले पनि शैतानले आफ्नो दुष्ट काम चाहिँ छोड्दैन। हामी पनि येशू ख्रीष्टलाई विश्वास गर्छौं भन्छौं अनि हामी खराब काममै खराब कुरामै लागिरहेका छौं, हाम्रो जीवनबाट नराम्रा कुराहरू भइरहेका छन् भने त्यो विश्वास काम लाग्दैन। अनि आज हामीले हेर्ने कुरा चाहिँ के भन्दाखेरि कस्तो किसिमको विश्वास काम लाग्ने अर्थात् काम गर्ने विश्वास हुन्छ। अनि यो चाहिँ के हुनु पर्दो रहेछ? कामबाट प्रकट भएको विश्वास हुनु पर्दो रहेछ। The faith that should accompanied by work, and that only works in our life and in the life of Christianity. हाम्रो जीवनमा जुन विश्वास कामद्वारा प्रकट हुँदछ त्यसले मात्रै के गर्दछ? हाम्रो बीचमा काम गर्दछ। अब यहाँ याकुबले हामीले गएको हप्ताकै कुरा सँगै सम्बन्धित भएर यहाँ भन्दैछ, कोही मान्छे चर्च भित्र, यहाँ उनले अरूतिर हैन कि चर्च भित्र या हुन सक्छ आफ्नै घरमा पनि झुत्रे झाम्रे छ, लुगा पनि फाटेको छ। तपाईले सम्झिनुस् नेपालमा यहाँ त त्यति देख्नुहुन्न होला झुत्रे झाम्रे लागेका, कहीँ देखिन्छ हैन? कोरियामा पनि एक दुई जना झुत्रे झाम्रे लुगा लगाएका देखिन्छन्। तर विशेष गरी हाम्रो देशमा के छ? धेरै झुत्रे झाम्रे लुगा लगाएका तपाईले व्यक्तिहरू प्रशस्तै देख्नुहुन्छ। खान नपाएका भोकै पनि देख्नुहुन्छ, यहाँ पनि भोकै कति व्यक्तिहरू देख्नुहुँदछ। नेपालमा गयो भने त हुन त एक प्रकारको माग्ने पेशै भएको छ। कोही मैले यसो हेर्दै थिएँ रत्न पार्कतिर हेरेको, एउटा बच्चा आएर भुइँमा लडीबडी गर्यो अनि के भन्न थाल्दछ? भोक लाग्यो भनेर लडीबडी गरेर रुन्छ। अनि सँगै बसमा बसेको बुढाबुढीले देखे, ओहो त्यो बच्चालाई त भोक लागेर कस्तो पेट मिची रुँदैछ, कस्तो भयो होला त्यसलाई भनेर भन्दै थिए। वास्तवमा त्यो बच्चालाई भोक लागेको होइन, त्यो चाहिँ के हो? माग्ने बच्चाहरू। सधैँ मान्छेको बिचमा तपाईँ जानुस्, त्यसले रत्न पार्कमा भोक लाग्यो दिनमा मेरो विचारमा 15-20 चोटि भन्छ,
अनि एक दिन मैले के भने ल तँलाई ठिक छ भोक लाग्यो भने म खाना खुवाउँछु भनेर भनेको खाना होइन अरे, के चाहिन्छ अरे? पैसा चाहिन्छ अरे। किनभने खाना त खाइसकेछ, ऊ पैसा माग्न बानी परेछ। भोक लाग्यो भनेर अरूलाई अगाडि देखाइदिने, रुने कराउने, अनि मान्छेले केही दिन खोज्यो भने अनि पैसा माग्ने, त्यसरी उसको पैसा कमाउने नियत हो। तर कोही व्यक्तिहरू तपाईले बाटोमा लडिरहेको देख्नुहुन्छ जसले केही पनि खाएको हुँदैन हैन, हिँड्दाखेरि पनि के हुन्छ लड्ला कि जस्तो हुन्छ, त्यो भोकले रिङ्गटा लागेर त्यस्तो हुन्छ। अनि याकुबले पनि यही कुरा गर्दछ, झुत्रे झाम्रे छ अनि दिने पछि खान पाएको छैन। अब के भन्छ तिमीहरू चाहिँ येशू ख्रीष्टमा विश्वास गर्छु भन्छौ, तिमीहरूले के भन्छ? ए बिचरा हेर लुगा पनि रोइन्छ, यो जाडोमा कस्तो भयो होला, कति जाडो भयो होला, अझ कोरियाको जाडो हो भने त के हो, बिचरा हेर हात पनि कठङ्ग्रियो होला, हिउँले यो मान्छे अब एकैछिनमा मर्ला कि के होला, बिचरा भनेर भन्छौँ। अथवा भोक लागेको मान्छे देख्यो भने बिचरा हेर कति दिनदेखि खान पाएको छैन होला, भुइँको टिपेर खान्छ, लड्नै लाग्यो, त्यो भोकले भाउन्न भएर लड्नै लाग्यो, बिचरा मात्रै भनिन्छ। अनि त्यसलाई भेटेर के भनिन्छ? ए बाबु ल घरमा जाऊ, मिठो खानेकुरा लगाऊ, खानेकुरा खाऊ, अनि न्यानो लुगा लगाऊ, राम्रोसँग घरमा बस है जाऊ भनेर मिठो वचन बोल्छ हैन। त्यति मिठो वचन बोल्दै मात्रै त्यसलाई पुग्ला? सम्झिनुस् त, if there is a naked person when it is -14, or if there is a hungry person and you go to him or to her and you say that, oh, you are feeling so cold, go to your home and put on warm clothes, eat enough food. If you say that one, and if you do not provide clothes and food, what is the benefit? तपाईले खा, न्यानो लुगा लगा, घरमा बस भन्नुहुन्छ, तर तपाईले चाहिँ त्यसको आवश्यकता पूरा गर्दिनुहुन्न, खाने कुरा पनि दिनुहुन्न, लाउने कुरा पनि दिनुहुन्न भने तपाईको विचाराले त्यो मान्छे बाँच्दैन। त्यो मान्छेलाई विचारा भनिदिएर केही पनि हुँदैन। हाम्रो नेपालमा त्यही छ हैन। अहिले मैले देखेको नेपालमा गइरहेको, मैले यहाँबाट पनि केही बताइरहेको छु, दिलशोभा आमाको कुरा मैले पनि बताइरहेको छु, किनभने त्यसले मलाई धेरै छुयो। उहाँले बाटोमा लडिरहेका बुढाबुढी हैन अनि बच्चाहरूलाई उहाँले आफ्नो घरमा लग्नुभयो। अनि उहाँको बाल अनाथालय अर्थात् बाल आश्रम चाहिँ त्यहाँ दर्ता भएको रहेनछ सरकारमा, र अस्ति केही आरोपहरू केही मिडियाले लगाइदिए, त्यो प्रमाणित पनि अहिलेसम्म गर्न सकेको छैन, आरोपमा लगाइदिए आरोप उहाँलाई। अनि त्यसपछि के भयो भन्दाखेरि उहाँकोमा भएका बच्चाहरूलाई उद्धार गर्ने भनेर एउटा सरकारी टोलीले लिएर गयो। उद्धार कतिखेर भनिन्छ? उद्धार भन्ने शब्द पनि यहाँ नेपालमा एकदमै दुरुपयोग भएको छ। उद्धार भन्ने यस्तो बेला प्रयोग गरिन्छ कि जब त्यो मान्छे मर्न लागेको छ, केही आपद विपदमा, ठुलो आपद विपदमा पर्न लागेको छ भने त्यसबाट के गरिन्छ? त्यसबाट छुटकारा दिलाउने जुन प्रयास हो त्यसलाई चाहिँ के भनिन्छ? उद्धार गर्ने भनिन्छ हैन। मानिलिउँ बाढीमा एकदमै तराईतिर ठुलो बाढीहरू आउँदछ हैन, त्यस्तो बेलामा मान्छेको घर बगाउँछ, मान्छे बगाउँछ, त्यस्तो बेलामा उनीहरूलाई उद्धार चाहिन्छ। पहाडतिर पहिरो जान्छ, पहिरो गएर घरै लगिदिन्छ, त्यतिखेर उनीहरूलाई त्यो पहिरोबाट बचाउनको निम्ति उद्धार चाहिन्छ। पानीमा डुब्दैछ अथवा के हुँदैछ त्यस्तो बखतमा उद्धार चाहिने। तर घरमा बसिरहेको व्यक्तिलाई उद्धार गरेको भन्ने शब्द पनि मलाई सुन्दाखेरि अप्ठ्यारो लाग्यो। अनि मैले यसो विचार गरेँ, त्यो दिलशोभा आमाकोमा मात्रै त्यस्ता बच्चाहरू छन् कि बाटोमा कति त्यहाँ विशेष गरी हाम्रो नेपालमा के भन्छ? खाते बच्चा भनिन्छ हैन। सडकको छेउछाउमा बाबामा पनि नभएर त्यहीँको खोरहरू टिप्दै खाने ओर्ने त्यस्तो बच्चालाई खाते बच्चा भन्छ। खाते बच्चाहरू कति छन् होला काठमाडौँमा? एकचोटि कल्पना गर्नुहोस् त, धेरै छन् हैन। मेरो विचारमा लाग्छ 200-300 भन्दा पनि बढी होला। मेरो आफ्नो अड्कल मात्रै है, म कम चाहिँ छैन, बढी छ। त्यस्तो व्यक्तिलाई चाहिँ त्यो सडकदेखि उद्धार गर्नु छैन, घरमा बसेको व्यक्तिलाई उद्धार गर्नु। अनि उनीहरू के भन्छ? हामी उद्धार गरेर के गर्छौँ अरे? यसको बाबुआमा घर कहाँ हो त्यहीँ पुर्याइदिन्छ। त्यसो त त्यो के उद्धार भयो? यो चाहिँ यस्तै हो, याकुबले भने जस्तै विश्वास छ, सरकारका कर्मचारी हुन्, उनीहरूको खाँचो चाहिँ पुरा नगर्दिने, तर कतैबाट अलिकति दुःख
के गरेर हुन्छ, उनीहरूको केही न केही त खाँचो पुरा भइरहेछ, त्यसलाई छुटकारा दिएर त्यहाँबाट झिकेर अर्को झन् दुःख पाउने ठाउँमै पुर्याइदिनु कहिले पनि उद्धार हुन सक्दैन। यो चाहिँ यस्तै हो, बिचरा जाडो भयो हो कि खानेकुरा छैन, जाऊ घरमा खाऊ भने जस्तै हो। तपाईँ र म कस्तो गर्छौँ, तपाईँ र मैले कोही भनौँ न लुगा नभएको मान्छे देख्यौँ, कोही खान नपाएको व्यक्ति देख्यौँ, तपाईँ र मसँग पैसा छ, तपाईँ र मसँग लुगा छ भने के त्यस्तो व्यक्तिलाई हामीले खानेकुरा दिन्छौँ? के त्यस्तो व्यक्तिलाई हामीले लुगा दिन्छौँ? र हामीले अहिलेसम्म के गरेका छौँ? एकछिन विचार गर्नु। If you have seen a naked person or without clothes, somebody without clothes, or if you have seen somebody without food, crying without food, he or she is so much hunger. Have we provided their needs? If you see such person, what will you do? You say you have paid. If you have clothes, will you give clothes to that person? If you have money or if you have food, will you give food or money to that person to meet his or her needs? के हामीले साँच्चै उनीहरूको आवश्यकता पूरा गर्दिन्छौँ त? गर्दिदैन भने तपाईँ र मसँग भएको विश्वास काम लाग्दैन। If we do not meet their needs, if we do not help them with our words, then your or my faith is useless or meaningless. त्यो चाहिँ कामै लाग्दैन। पावलले भन्न खोजेको चाहिँ के भन्दाखेरि विश्वासद्वारा उद्धार पाइन्छ भन्नेको कुन सन्दर्भमा भनेको भने यहुदीहरू, धेरै यहुदीहरूले के भन्दै थिए भन्दाखेरि येशू ख्रीष्टमा विश्वास गरेर हुँदैन, हाम्रो यहुदीहरूको व्यवस्था छ, त्यो व्यवस्था पालन गर्यो भने के हुन्छ? उद्धार पाइन्छ। विशेष गरी उनीहरूले जोड दिएको कुरा चाहिँ खतनाको कुरा थियो। खतना गर्नेपछि येशू ख्रीष्टमा विश्वास गरे पनि पहिले क्रिस्चियन होइन, पहिले के हुनुपर्छ? यहुदी हुनुपर्दछ। The Jewish people, they used to say that first, it is not enough just by believing in Jesus. You need to obey the law of Moses. Then only you can be saved. And in that context, Paul says that by faith we are justified. They were focusing so much on the law, the works, not on the faith in Jesus Christ. They were asking people first to become Jewish and then only Christian. So Paul opposed them. उनीहरूले पहिले यहुदी हुन, क्रिस्चियन हुनु भन्दा पनि येशू ख्रीष्टमा विश्वास गर्नु भन्दा पनि पहिले चाहिँ मोसाको व्यवस्था पालन गर्नमा जोड दिएको कारण, यहुदी बनाउन खोजेको कारणले पावलले के भन्छ? हामी यहुदी त छँदैछौँ नि, हामीले व्यवस्था त पालन गरेकै छौँ नि, तर हामीले के गर्नुपर्ने हो? त्यो व्यवस्थाले अहिलेसम्म हामीलाई मुक्ति दिएन। मुक्ति दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, येशूमा विश्वास गर्नुपर्छ भनेर भनेको। अनि यहाँ याकुबले जुन भन्दछ विश्वास चाहिँ काम बिना मरे तुल्यको हुँदछ भनेर भन्दछन्, त्यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यहाँ याकुबले त्यो व्यवस्थाको कुरा गरेका होइन। जेम्स इज नट टकिङ अबाउट द ल अफ मोजेस रिलेटिङ टु हिज डिड्स, हैन? याकुबले के भन्दैछ भन्दाखेरि तिम्रो विश्वास चाहिँ कामबाट के हुनुपर्छ? देखा पर्नु पर्दछ। काम सँगसँगै विश्वास जानु पर्दछ, अर्थात् विश्वास सँगसँगै काम पनि के हुनु पर्दछ? जानु पर्दछ। त्यस्तो विश्वास हुनु पर्दछ भनेर भन्दछ। भूत आत्मा पनि येशू ख्रीष्ट देख्ने बित्तिकै थरथर काम छ, हैन? एकचोटि तपाईलाई म यो हुन त यो खण्ड हामी हेर्ने छैनौँ। एउटा भूत लागेको मानिस चिहानमा बसिरहेको थियो, त्यही बाटो भएर येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो। अनि भूत लागेको मान्छेले के भन्छ? उस भित्रबाट भूत आत्माले बोल्दछ, येशू तपाईँ किन आउनुभयो? के हामीहरूलाई नाश गर्न आउनु भएको हो भनेर ऊ चाहिँ काट्न थाल्यो, हैन? त्यहाँ त्यसपछि येशू ख्रीष्टले के भन्नुहुन्छ? चुप लाग भनेपछि ऊ के गर्छ? त्यसपछि चुप लागेर लडीबडी गर्दछ। त्यहाँ हामी भनेको छ, त्यो एउटा व्यक्ति छ, एउटा मान्छे मात्रै बोलेको भए म भन्थ्यो होला। हामी भन्ने बित्तिकै त्यो भित्र भएका आत्माहरू, धेरै आत्माहरू थिए, ती दुष्ट आत्माले उसलाई बिमारी तुल्याएको थियो, चिहानमा बस्ने बनाएको थियो। दुष्ट आत्मा लागेर त्यसरी त्यो मान्छे त्यहाँ रहिरहेको थियो। त्योबाट येशू ख्रीष्टले छुटकारा दिन चाहँदैन थियो।
तर येशू ख्रीष्ट त्यहाँबाट जाने बित्तिकै त्यो भूतात्मा काम नथाले। त्यसको मतलब त्यसले पनि येशूमा प्रभु, येशूलाई प्रभु भनेर विश्वास गर्दो रहेछ। तपाईँ र मैले पनि विश्वास गरेर मात्र हुँदैन, तर त्यो विश्वास सँगसँगै हाम्रो काम पनि जानु पर्दो रहेछ। So it is not enough just by believing in Jesus, but with faith your works also should accompany it there. Amen? तपाईको काम पनि त्यही सम्मिलित हुनु पर्दछ। अनि पावलले भनेको र याकुबले भनेको कुरा उही हो। विश्वासलाई अर्को शब्दमा के पनि भनिन्छ? विश्वास भनेकै के हो भन्दाखेरि आज्ञाकारिता पनि हो। विश्वास गर्छु भन्छ, येशूलाई विश्वास, सृष्टिकर्तालाई मात्रै विश्वास गर्छु भन्छ, तर एउटा मूर्तिलाई पूजा गर्न थाल्यो भने त्यो विश्वास देखियो त, प्रमाणित भयो त? भएन। त्यो विश्वास सँगसँगै आज्ञाकारिता के हुँदो रहेछ? एट्याच भएको हुँदो रहेछ। Sometimes faith is known by obedience. You say that I have believed in Jesus, the creator of the heavens and the earth, and if you started to worship some idols or some relics, then is that true faith? त्यतिखेर के त्यो साँचो विश्वास हुन सक्छ? सक्दैन। त्यसैकारणले यहाँ उनले भनेको कुरा यही हो। अब हामीले के गर्नु पर्यो? त्यसो त हाम्रो विश्वास सार्थक तुल्याउनको निम्ति, काम गर्ने विश्वास त्यसलाई बनाउनको निम्ति के गर्नु पर्यो? झुत्रे झाम्रे कपडा नभएको व्यक्ति देख्यो भने, तपाईँ र मसँग कपडा छ भने के गर्नु पर्यो? दिनु पर्यो। हामी येशूको नाममा दिनुस्। त्यसैगरी तपाईले कोही भोको मान्छे देख्नुभयो भने उलाई के गर्नुस्? पैसा दिनुभन्दा बरु के गर्नुस्? खुवाउनुस्। कोही कोही मान्छेको बानी बिग्रेको हुन्छ। भोक लाग्यो भने एकचोटि हाम्रो घरमा नेपालमा माग्दै आयो, भोक लागेको भन्यो अनि पैसा दिनुस् भने पैसा दिएको त गएर भट्टीमा बसेर रक्सी खाइदिएछ। त्यसलाई भात दिनुस्, भात खुवाउनुस्, हैन? अनि मैले त्यहाँदेखि यस्तो विचार गरेँ, अब यिनीहरूलाई पैसा होइन, जे कुरा आवश्यक परेछ त्यही। हाम्रो नेपालमा पनि समस्या त्यही छ, हैन? सरकारले जहिले पनि सहायता माग्छ, जति पैसा दिए पनि त्यहाँ विकासै हुँदैन। अनि हिजो आज दात्री संस्थाहरूले, दात्री देशहरूले पनि के गर्न थालेछन्? पैसा नदिने, बरु के गर्ने? आफै गएर त्यहाँ त्यही विकासको कार्यमा सिधै आफै इन्भल्भमेन्ट देखाउने, हैन? जापानले, अरू देशहरूले बरु विकासका सामानहरू नै त्यहाँ पुर्याइदिने, तर पैसा चाहिँ हाम्रो देशको सरकारलाई नदिने भनेछन्। किनभने जति पैसा दियो त्यो देशमा जति डलर करोडौं अरबौं गए पनि कोही मान्छे पनि धनी हुँदैन, नेताको खल्ती पनि भरिएर पोखिँदैन। अचम्मको छ। अनि सबै काठमाडौँ खाल्डोमै जान्छ अरे। त्यो खाल्डो अहिलेसम्म भरिनु पर्ने, जति गए पनि भरिँदैन, जहिले पनि खाल्डोको खाल्डै छ। त्यसकारण हाम्रो विश्वास कामद्वारा के हुनु पर्यो? प्रमाणित हुनु पर्यो। अर्को कुरा, यो चाहिँ पहिलो किसिमको, यस्तो किसिमको विश्वास चाहिँ के हुँदो रहेछ? काम गर्ने विश्वास हुँदो रहेछ। र तपाईँ र मैले पनि अहिलेसम्म अब हामीले यसरी सहायता गरेका छैनौँ भने अरू मान्छेलाई मुखले बिचरो मात्रै भन्ने होइन, अनि बिचरा हेर कस्तो गाह्रो भएछ भन्ने होइन, तपाईँ र मसँग भएको कुराबाट हामीले सहायता गर्नुपर्दो रहेछ। आमेन? So when we see somebody in need, we have to help them, and that is our faith will be proved. Amen? अर्को विश्वास चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो याकुबको 2 अध्यायको 20 देखि 26 पद अनुसार जाँचिएको विश्वास चाहिँ काम गर्ने विश्वास हुँदो रहेछ। The second type of faith that works is the faith that is tested. Amen? The faith that is tested. जाँचिएको विश्वास हुँदो रहेछ। 20 देखि म पढिदिन्छु 26 सम्म। यसलाई केही भागमा म विभाजन गर्दै पढ्छु। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? याकुबले के भन्दैछ? विश्वास छ भन्छ तर गर्दैन। विश्वास येशूमा विश्वास गर्छु भन्ने तर मान्छेलाई पक्षपात गर्दै, जातिको आधारमा, रङको आधारमा, शिक्षाको आधारमा, धन सम्पत्तिको आधारमा यसरी पक्षपात गर्नेहरूलाई उनले के भन्छ? मूर्ख भन्छ। तपाईँ र म पनि त्यसरी पक्षपात गर्दैछौँ। तपाईँ र म पनि के हौं? परमेश्वरको अगाडि मूर्ख हौं, बुद्धिमानी होइन। नेपालमा हिजो आज जातिको नाममा एकअर्कामा विभाजन हुने, एकअर्कामा झगडा, एकअर्कामा नराम्रो कुराहरू फैलिने, तिक्तता फैलिने कुरा छन्। ती चाहिँ के हुन्? मूर्खता हो। जातिको पहिचान राम्रै हो, आफ्नो जातीय संस्कृति ठिकै हो, राम्रै हो,
तर एक अर्कामा घृणा गर्नको निम्ति होइन ती कुरा। एक अर्कामा के हुन? एकतामा हुने, एक अर्कालाई सहायता गर्न ती कुराहरू हुनुपर्दछ। आमेन। र यहाँ पनि विश्वास मात्रै छ, काम चाहिँ गर्दैन भन्छ। म येशूमा विश्वास गर्छु भन्दा उसले चाहिँ अनि मलाई येशूले जसरी भए पनि बचाउनुहुन्छ भनेर यो माथि छतमा गएर हाम फाल्यो भने त्यो ठिक होला? ठिक हुँदैन। वचनले के भन्दछ? वचनमा विश्वास गरेपछि वचन अनुसार पनि हिँड्नु पर्यो। आफै हाम फाल्छ, प्रभुले बुद्धि दिनुभएको छ, प्रभुलाई परीक्षामा पार्नुहुन्न। प्रभु हाम्रो दास होइन कि उहाँ प्रभु हो। हामीले भनेको उहाँ मान्ने होइन कि उहाँले भनेको चाहिँ हामी मान्ने हो। प्रभुले हाम फाल भन्नु भने त्यतिखेर हाम फाल्दा सायद प्रभुको सहायता हुन्छ। तर प्रभुले नभनिकन प्रभु म हाम फाल्छु, मलाई जोगाउनुहोस् है, हेर सबै म क्रिस्चियन हुँ, येशूमा विश्वास गरेछु, म त येशूको नाममा प्रार्थना गरेपछि जे पनि पाउँछु, ल हाम फाल्दिए भनेर हाम फाल्यो भने गयो हुँदैन। हाम्रो विश्वास, वचनमा गरेको विश्वास, परमेश्वरमा गरेको विश्वास अनुसार काम पनि गर्नु पर्यो। त्यो जाँचिएको हुनु पर्यो। जाँचिएको भने चाहिँ प्रमाणित गरिएको। आमेन। तपाईँ र मेरो विश्वासलाई अब जाँच गर्नु है त। यहाँ दुईटा व्यक्तिको बारेमा उदाहरण दिएको छ। जेम्स इज गिभिङ द इलस्ट्रेसन अफ टू पर्सन्स, वान इज एब्राहम, अनदर इज रेहाब। हैन, एउटा चाहिँ अब्राहम र अर्को चाहिँ राहाबको बारेमा उदाहरण दिँदैछ। यो अब्राहम को थिए भन्दाखेरि तपाईँ र म नेपाली जो जाति छौँ नि, हामी जस्तै जस्तै थिए। र कतिजना इतिहासकारले भन्छन् हिन्दू धर्मका, अहिले हिन्दू धर्म जुन छ नि, हिन्दू धर्मको सुरुवात हेर्दै गयो भने नेपालमा इन्डियाबाट आयो। इन्डियामा हेर्दै जाँदाखेरि पाकिस्तानको सिन्धु घाटीको छेउमा बस्ने जातिहरूबाट, अहिले विशेष गरी तिनीहरूलाई तमिल भनेर चिनिन्छ, ती तमिल जातिबाट, अनि त्यहाँ कहाँबाट आयो भन्दाखेरि हेर्दै जाँदाखेरि अहिलेको इराकको के भन्छ युफ्रेटिस नदीको छेउमा बगदाद भए ठाउँमा त्यहाँबाट सुरु भयो भनेर भन्दछन्। किन भन्दाखेरि त्यहाँ कतिवटा पुरातत्वका कुराहरू उत्खनन गर्दा, प्राचीन कालका कतिवटा सरसामानहरूको खोजी गर्दाखेरि त्यहाँ शिवलिङ्ग जस्तो विभिन्न कुराहरू भेटाएका छन्। अनि त्यो ठाउँमा बस्ने व्यक्ति एकजना को थिए? यही अब्राहम थिए। उनको घर उर युफ्रेटिस नदीको छेउमा थियो। अनि उनी पनि हाम्रो नेपालको जस्तै संस्कृति मान्दै थिए। उनले पनि सृष्टि गरिएका कुराहरूलाई पहिले बुझ्थे। परमेश्वरले एक दिन के भन्नु, ए अब्राहम, तेरो घर, तेरो देश, तेरो कुटुम्ब छोडेर त त्यहाँबाट निस्कि र म तँलाई जहाँ देखाउँछु त्यहाँ हिँड भनेर परमेश्वरले भन्नुभयो। उनले के गरेनन्? प्रभु तपाईँले कहाँ देखाउने हो, मसँग कहाँ जाने हो भनेर उनले भनेनन्। म कहाँ मेरो परिवारलाई छोड्न सक्छु, मेरो देशलाई, मेरो कुटुम्बलाई भनेनन्। परमेश्वरले भन्ने बित्तिकै विश्वास गरेर उनी हिँडे। उनमा त्यस्तो किसिमको विश्वास थियो। अनि यसलाई के भनिन्छ? विश्वासका पिता भनेर पनि भनिन्छ। यही अब्राहम, याकुबले यसरी भन्दछन्, जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र भनेर भन्दछन्। अनि त्यसपछि तल, तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पूरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरेर उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामहरूद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। यहाँ उनले के भन्दैछन् भन्दाखेरि विशेष गरी यहाँ दुईटा कुरा म तपाईलाई कोट्याउन चाहन्छु तपाईको अगाडि। एउटा, अब्राहमले इसाकलाई बलिदान गरेको तपाईले उत्पत्तिको हेर्नुभयो भने कुन अध्यायमा पाउनुहुन्छ भन्दाखेरि उत्पत्तिको 22 अध्यायमा पाउनुहुन्छ त्यो। तर अब्राहमलाई परमेश्वरले धर्मी ठहराएको कति अध्यायमा पाउनुहुन्छ? पछाडी होइन, 15 अध्यायमा पाउनुहुन्छ। उत्पत्तिको 15 अध्यायमा, 15 अध्यायको 6 पदमा, हैन? त्यसले के देखाउँदछ भन्दाखेरि उनले काम गर्नुभन्दा अगाडि विश्वास गरेको कारणले उनी के गरिएका थिए? धर्मी ठहरिएका थिए, हैन? अनि इसाकलाई बलिदान गर्ने परमेश्वरले भन्नु, तेरो एकमात्र छोरो मेरो निम्ति बलिदान गर भनेर भनेपछि पछि उत्पत्तिको 22 अध्यायमा उनले के गरेका छन्? बलिदान गर्ने निर्णय गरेका छन्। तर त्यो काम गर्नुभन्दा अगाडि नै अब्राहम के गरिसकेका छन्? धर्मी ठहरिसकेका छन्।
याकुबले त्यसै कारण यहाँ जोड दिन खोजेको कुरा के हो भन्दाखेरि कामलाई जोड दिन मात्रै जोड दिन खोजेको होइन भन्दै। पावलले भनेको सिद्धान्तको विरुद्धमा मान्छे विश्वासद्वारा धर्मी ठहरिन्छ भन्ने कुराको खिलाफमा उनी गएका होइन। उनले के भनेका हुन्? अब्राहमले विश्वास गरेका थिए, धर्मी ठहरेका थिए, उत्पत्तिको 15 अध्यायको 6 पदमा। अब त्यो विश्वासलाई उनले के गरे? उत्पत्तिको 22 अध्यायको 1 पददेखि 14 पदसम्म त्यहाँ कामले के गरे?